म अब यो कार्यक्रमलाई औपचारिकतातर्फ लैजान चाहन्छु। म अब अध्यक्षताको आसन ग्रहण गराउन चाहन्छु। जन्मभूमि बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष शरदेव विष्णु प्रसाद भण्डारीज्यूलाई अध्यक्षताको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। म अब अतिथि र अन्य आसन ग्रहणलाई जोड्न चाहन्छु। रूपन्देही बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका अध्यक्ष तथा प्रदेश सहकारी सङ्घ लुम्बिनी प्रदेशका सञ्चालक शरदेव प्रकाश भट्टराईज्यूलाई आजको यस 16औं वार्षिक साधारण सभाको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साथै अध्यक्षज्यूबाट सम्मान गर्न पनि अनुरोध गर्दछु। यस्तै सामूहिक विकास बचत तथा ऋण सहकारी संस्था शङ्करनगरका अध्यक्ष शरदेव सुरेन्द्र वर्माज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। साथै अध्यक्षज्यूलाई सम्मान गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। म अब कर्मैसँग आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। हाम्रा सल्लाहकारहरू यहाँ उपस्थित भइसक्नु भएको छ। सल्लाहकार शरदेव देवी प्रसाद पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सल्लाहकार शरदेव अर्जुन राज उपाध्यायज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। शरदेव मनिष कुमार अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ उपस्थित भइसक्नु भएको छैन, उहाँलाई ग्रहण गरौँला। जन्मभूमि बहुउद्देश्य सहकारी संस्थाका उपाध्यक्ष शरदेव घनश्याम ज्ञालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेखा सुपरिवेक्षण समितिका संयोजक शरदेव दिपेन्द्र साक्यज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। म अब कर्मैसँग सञ्चालक समितिका सदस्यज्यूहरूलाई आसन ग्रहण गराउन चाहन्छु। श्री कृष्ण प्रसाद केसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री नारायण प्रसाद रेग्मीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्री एकादेव पाण्डेज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। श्री हरिप्रसाद कणेलज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। श्री इन्द्रा कणेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री केशर कुमारी वर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म अब लेखा सुपरिवेक्षण समितिका सदस्यज्यूहरूलाई आसन ग्रहण गराउन गइरहेकी छु। श्री हरिप्रसाद पौडेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री यज्ञ प्रसाद नेउपानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म अब ऋण उपसमिति सदस्यज्यूहरूलाई आसन ग्रहण गराउन चाहन्छु। श्री यज्ञमूर्ति पाण्डेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री शिवलाल भण्डारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै शिक्षा उपसमितिका सदस्य श्री गोपीनाथ पाण्डेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। श्री कौशिला ढकालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब उहाँहरू कति आइपुग्नु भयो जस्तो लागेन, फेरि पुनः उहाँहरूलाई आसन ग्रहण गराउनेछौँ।
व्यवस्थापक, कर्मचारी, हाम्रो यस आजको साधारण सभामा उपस्थित हुनुभएका सरदीय शेयर सदस्य महानुभावहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यबाट स्वागत गरिदिनको निम्ति यसै संस्थाका उपाध्यक्ष सरदीय घनश्याम ग्याउलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री जन्मभूमि बहुउद्देश्य सहकारी संस्था लिमिटेड 17औं वार्षिक साधारण सभाका श्रद्धेय अध्यक्षज्यू, रूपन्देही बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका अध्यक्ष तथा प्रदेश सहकारी सङ्घ लुम्बिनी प्रदेशका सञ्चालक, आजका प्रमुख अतिथि यस संस्थाका सल्लाहकार प्रकाश भट्टराईज्यू, आजका अतिथि सामूहिक विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्रद्धेय सुरेन्द्र वर्माज्यू, यस संस्थाका सम्पूर्ण सल्लाहकारज्यूहरू, लेखा सुपरिवेक्षण समितिका श्रद्धेय संयोजकज्यू, सदस्यज्यूहरू, विभिन्न समिति ऋण समितिका सदस्यज्यूहरू, शिक्षा उपसमितिका संयोजकज्यू, सदस्यज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित अन्य शेयर सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, त्यस्तै प्रत्यक्ष रूपमा यहाँ यो कोभिड-19 को कारणले गर्दा हामीले सामाजिक दूरी अपनाएर कार्यक्रम गर्न पर्ने बाध्यता भएको कारणले सम्पूर्ण शेयर सदस्यहरू हामीले यहाँ निम्ताउन सकेनौँ। यस्तो विषम परिस्थितिमा पनि हामीले यो साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ र यो कार्यक्रमलाई रेडियो लुम्बिनी 96.8 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण भइरहेको छ र त्यो प्रत्यक्ष प्रसारणलाई घरै बसेर अनि सुनिदिने हुने हाम्रा सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई आजको 17औं साधारण वार्षिक साधारण सभामा मैले हार्दिक स्वागत अभिवादन टक्राउँछु। कता कता हामीलाई नरमाइलो पनि अनुभव भएको छ। विगतका दिनहरूमा हामीले सम्पूर्ण शेयर सदस्यहरूलाई एकै ठाउँ जम्मा गरेर उहाँहरूसँग भलाकुसारी गरेर संस्थाका विभिन्न रचनात्मक सुझाव सल्लाहहरू लिएर हामीले विगतका साधारण सभाहरू सम्पन्न गरेको सम्झना हामीलाई भइरहेको छ। बाध्यता व्यवस्था संसार लगायत हाम्रो देश, हाम्रो सहकारी पनि अहिलेको महामारीको चपेटाबाट अलगिन सकेन। तसर्थ नचाहँदै पनि हामीले सम्पूर्ण सदस्यहरूलाई डाक्न सकेनौँ। यति हुँदाहुँदै पनि हामीले उहाँहरूसँग केही रचनात्मक सुझाव सल्लाह भए हामीलाई उपलब्ध गराउने हामीले बाचा गरेका थियौँ र उहाँहरूसँग अनुरोध पनि गरेका थियौँ, मलाई जहाँसम्म लाग्छ। अनि उहाँहरूले दिनुभएका त्यस्ता सुझाव सल्लाहहरूलाई हामीले यो गरिमामय साधारण सभाले अनि लिनेछ र आवश्यक रचनात्मक कुराहरूलाई समावेश गर्नेछ भन्दै यो विषम परिस्थितिमा घरै बसेर रेडियो सुनेर हामीलाई हौसला बढाइदिनु हुने सम्पूर्ण शेयर सदस्यहरूलाई धन्यवाद दिन चाहन्छ र स्वागत गर्न चाहन्छु। र यस विषम परिस्थितिमा आफ्नो व्यस्त समयलाई यस संस्थालाई दिँदै उपस्थित हुनुभएको हाम्रा प्रमुख अतिथिज्यूहरूलाई पनि पुनः म धन्यवाद दिन चाहन्छु। र रेडियो लुम्बिनीले हामीलाई यो हल उपलब्ध गराएर प्रत्यक्ष प्रसारणमा सहयोग गरेकोमा रेडियो लुम्बिनीका कोषाध्यक्ष हाम्रा सल्लाहकार अर्जुन राज उपाध्यायज्यू
प्रबन्धक कृष्ण केसीज्यू र अन्य सञ्चारकर्मीहरूलाई समेत धन्यवाद दिँदै मेरो आफ्नो स्वागतका दुई शब्दहरू यही नै विश्राम गर्छु। हस्त सबैलाई नमस्कार, धन्यवाद। अब हामी आफ्नो ठाउँमा उठेर राष्ट्रिय गान तथा नगर गीत समेतमा सरिक हुनको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। उद्घाटनतर्फ जाँदैछौँ। जन्मभूमि बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 17औं वार्षिक साधारण सभाका प्रमुख अतिथि शरदेव प्रकाश भट्टराईज्यूलाई पानसमा बत्ती बाली कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। संस्थाका अध्यक्ष विष्णु प्रसाद भण्डारीज्यूलाई अध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जिल्ला बचत सङ्घ रूपन्देहीका अध्यक्ष प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशका बचत सङ्घका सञ्चालक शरदेव प्रकाश भट्टराईज्यू, अतिथि सामूहिक विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष सुरेन्द्र वर्मा सरज्यू, सञ्चालक समितिका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, निवर्तमान अध्यक्ष अर्जुनराज उपाध्यायज्यू, संस्थापक अध्यक्ष देवप्रसाद पौडेलज्यू, पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यू, लेखा समिति संयोजकज्यू तथा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, ऋण उपसमितिका सदस्यज्यूहरू तथा अन्य उपसमिति सदस्यज्यूहरू, पत्रकार मित्रहरू, व्यवस्थापक तथा कर्मचारी मित्रहरू लगायत यस संस्थाको गरिमामय 17औं वार्षिक साधारण सभामा प्रत्यक्ष उपस्थित हुनुभएका
तथा रेडियो लुम्बिनी 96.8 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण सुनिरहनुभएका सम्पूर्ण शेयर सदस्य महानुभावहरूलाई हार्दिक स्वागत तथा सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। गत 15औं साधारण सभाले हामीलाई दिएको जिम्मेवारी अनुसार हामी कार्यकालको दोस्रो वर्ष पुरा गरेका छौँ। गत आर्थिक वर्षमा विश्वव्यापी महामारीको रूपमा देखा परेको कोभिड-19 कोरोना भाइरसको कारणले नेपाल सरकारले मिति 76 चैत 11 गतेदेखि देशैभरि नै लकडाउन गर्दा संस्थाको कारोबार तथा यस संस्थाका शेयर सदस्यहरूलाई असहज पैदा भएको तीतो यथार्थ हामीमाझ छ। नेपाल सरकारले लकडाउन गरे तापनि अति आवश्यकीय सेवा प्रवाह गर्ने हेतुले यस्तो जटिल परिस्थितिमा पनि संस्थाले आफ्नो कारोबारलाई आंशिक रूपमा सञ्चालन गर्दै आएको बेहोरा सदस्य महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। कोभिड-19 रोगको कारण संस्थाका शेयर सदस्यहरूका आम्दानीका बाटाहरू गुमेका छन्। विभिन्न पेसा व्यवसायहरू धराशायी बन्दै नै छन्। पछिल्लो समय लकडाउन हटाए पश्चात केही आर्थिक गतिविधि अगाडि बढेको आभास भएको छ, तर पनि यो पर्याप्त छैन। देशले बेहोरेको यो आर्थिक क्षति न्यूनीकरणका लागि अझै केही वर्ष लाग्ने देखिन्छ। यस्तो जटिल परिस्थितिमा संस्थाले पनि पहिलो स्वास्थ्यलाई नै प्राथमिकतामा राखेर सहकारी विभागको मार्गदर्शन, विभिन्न केन्द्रीय सहकारी सङ्घको मार्गदर्शन तथा रूपन्देही बचत तथा ऋण सहकारी सङ्घको मार्गदर्शनलाई आधार मान्दै सदस्यहरूको अधिकतम हितमा कार्य गर्नुपर्ने कुरालाई मनन गर्दै भाखा नागेको कर्जा नवीकरण गर्न सकिने पाकेको ब्याजमा 10% छुट प्रदान गर्दै संस्थाको क्षमता अनुसारको सहुलियत प्रदान गरेको बेहोरा यहाँहरूलाई अवगत नै छ। विषम परिस्थितिको बावजुद सदस्यहरूले संस्थाप्रति अत्यन्त माया गरी गत आर्थिक वर्षमा भुक्तानी गर्नुपर्ने सम्पूर्ण ब्याज भुक्तानी गरी सहयोग गर्नुभएकोमा हामी आभारी छौँ। आदरणीय शेयर सदस्य महानुभावहरू, सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 को अधीनमा रही हालै मात्र लुम्बिनी प्रदेश सरकारले सहकारी ऐन तथा सहकारी नियमावली 2076 जारी गरेको छ। भर्खरै जारी भएको सहकारी ऐन तथा नियमावलीले अब बहुद्देश्यीय सहकारी संस्थाहरू सञ्चालन गर्नका लागि अनिवार्य रूपमा आफ्नो उद्देश्य अनुसारको कारोबार गर्नका लागि निर्देशित गरेकोले अब बहुद्देश्यीय सहकारी संस्थाहरू सञ्चालन गर्न कठिनाई उत्पन्न बनाएको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। संस्थाको संस्थागत पुँजी न्यून रहेकोले हामी व्यावसायिक गतिविधि अगाडि बढाउन असहज परिस्थिति छ। तसर्थ अब एकल उद्देश्य बचत तथा ऋणको कारोबार गर्ने गरी कारोबार अगाडि बढाउनु पर्ने देखिएको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसै गरी ससानो झुन्डमा सहकारी संस्थाहरू सञ्चालन गर्दा सञ्चालन खर्चमा भएको वृद्धि तथा सहकारी ऐन विपरीत एकै प्रकृतिका सहकारी संस्थाहरूमा एकहोरो सदस्यता बढी भएकोले संस्थागत तथा सदस्यको हितलाई समेत मध्यनजर गर्दै अन्य सहकारी संस्थासँग एकीकरण गाभिने सम्बन्धी आवश्यक निर्णय गर्नका लागि सञ्चालक समितिलाई अधिकार प्रत्योजनका लागि प्रस्ताव गर्न चाहन्छु। संस्थाको बृहत्तर विकासका निमित्त नीति विधि र प्रविधिमा चुस्त दुरुस्त राख्दै कार्य सञ्चालन गर्नुपर्ने हुन्छ। संस्थाले हाल पूर्णतया कम्प्युटर प्रणालीबाट कार्य सञ्चालन गरिरहेको यहाँहरूलाई विदितै छ। पुरानो कार्यालयबाट कार्य सम्पादन गर्न कठिनाई उत्पन्न भएकोले संस्थाको कार्यालय परिवर्तन गरी साना किसान कृषि सहकारी संस्था लिमिटेडको भवन भाडामा लिई सञ्चालन गरेका छौँ। यसै गरी संस्थामा आवश्यक सम्पत्ति सामग्रीहरूको व्यवस्थापन गरिएको बेहोरा सदस्य महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। वर्तमान कोभिड-19 को विषम
परिस्थितिलाई मध्यनजर गर्दै नीति तथा कार्यक्रम गत वर्षकै कार्यक्रमलाई निरन्तरता दिने गरी तयार गरिएको छ। यसै गरी संस्थालाई आवश्यक पर्ने मुख्य नीतिहरू ऋण नीति, कर्मचारी प्रशासन नीति, निर्वाचन नीति, आर्थिक नीतिहरूलाई समयानुसार नयाँ बनाउनु पर्ने वा संशोधन गर्नुपर्ने देखिएकोले सञ्चालक समितिलाई अधिकार प्रत्यायोजना गर्नुहुन यस सम्मानित साधारण सभामा अनुरोध गर्न चाहन्छु। संस्था सम्बन्धी सामान्य जानकारी 2077 असार मासान्तसम्मको सेयर पुँजी 1,91,38,000 1,09,13,800 जम्मा बचत निक्षेप 9,93,24,261.16 जम्मा ऋण लगानी 9,59,58,551 जम्मा सेयर सदस्य सङ्ख्या 655 जना, महिला 396 जना, पुरुष 259 जना, जम्मा ऋणी सदस्य सङ्ख्या 305 जना। सञ्चालक समिति, लेखा समिति र ऋण उपसमितिको बैठक सम्बन्धमा गत आर्थिक वर्षमा जम्मा 12वटा सञ्चालक समिति, 7वटा लेखा समितिको र 22वटा ऋण उपसमितिको बैठक बसेको थियो। सबै बैठकहरू सर्वसम्मतिबाट निर्णय भई कार्यान्वयन भएका छन्। आन्तरिक लेखा परीक्षणको क्रममा देखिएका कैफियतहरू र दिएका सुझावहरू सञ्चालक समितिबाट नियमित छलफल गरी कार्यान्वयन गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। सेयर पुँजी ऋणको सीमा, ब्याज दर, धितो, मूल्याङ्कन, शुल्क नवीकरण, शुल्क धितोबन्धक सम्बन्धमा संस्थाका सेयर सदस्यहरूको बचतको आधारमा रु 7,000 देखि 60,000 सम्म सेयर पुँजी रहेको छ। ऋणको सीमा अन्तर्गत धितोको आधारमा क समूहलाई 15 लाखसम्म, ख, ग र घ समूहलाई 7 लाखसम्म ऋण प्रवाह गरिँदै आएको छ। ऋण सम्बन्धमा बजेट उपसमितिबाट थप ऋण सीमा वृद्धि गरी रु 25 लाखसम्म लगानी गर्नका लागि प्रस्ताव गरिएको छ। यसरी लगानी गरिने ऋण अनिवार्य रूपमा संस्थागत मूल्याङ्कनकर्ताबाट मूल्याङ्कन गराई धितोबन्धक संस्थाको नाममा गर्ने गरी लगानी गरिनेछ। यस आर्थिक वर्ष 77-78 को वार्षिक नीति तथा कार्यक्रम बजेट प्रस्तुत हुनेछ। स्वस्थ छलफल गरी पारित गरिदिनु हुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु। अन्तमा यस संस्थाको गरिमामय साधारण सभाको अवसरमा आफ्नो व्यस्त समयको बावजुद कार्यक्रममा पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू, अन्य मञ्चमा आसीन अतिथिज्यूहरू, पत्रकार मित्रहरू, सल्लाहकार ज्यूहरू, धैर्य धारण गरी कार्यक्रम समापन नहुँदासम्म बसिदिई सहयोग गर्नुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरू, सञ्चालक समितिका उपाध्यक्ष लगायत पदाधिकारी साथीहरू, ऋण उपसमितिका सदस्यज्यूहरू, अहोरात्र खटी सेवा प्रदान गर्नुहुने कर्मचारी लगायत सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। जय सहकारी। हाम्रो सेयर सदस्यज्यूहरूको प्रतिनिधित्व गर्दै सेयर सदस्यहरूको तर्फबाट यसै संस्थाका सेयर सदस्य चन्द्रमणि न्यौपानेज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। संस्थाका अध्यक्षज्यू, फर्म अतिथि रूपन्देही बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष आदरणीय सर प्रकाश भट्टराईज्यू, अतिथि सामूहिक विकास साकोसका अध्यक्षज्यू र सल्लाहकार पदाधिकारीज्यूहरू र उपाध्यक्ष लगायत सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा पर्यवेक्षण समितिका संयोजक लगायत सदस्यज्यूहरू, ऋण समितिका संयोजक लगायत सदस्यज्यूहरू र उपस्थित सेयर सदस्य महानुभावहरू, यस जन्मभूमि बहुउद्देश्य सहकारी संस्थाको 17औं साधारण सभामा म सेयर सदस्यको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र अध्यक्षको प्रतिवेदनबाट यो हामीले 26 गतेदेखि सुरु गरेको साधारण सभा आज समापन गर्न गइरहेका छौँ। अध्यक्षको प्रतिवेदनमा उल्लेख भएअनुसार यस संस्थाको कारोबार 11 करोडमा पुगिसकेको छ र जसमध्ये
1 करोडभन्दा बढी सेयर, 10 करोड जति लगानी र 9 करोड 59 लाख जति बचत भएको छ। यो सबै आफ्नै पैसाले यो संस्था सञ्चालन भएको छ र सम्पूर्ण ऋण असुली भएर ब्याज असुली भएर 100% ब्याज असुली भएकोमा यस संस्थाका पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र अबदेखि यस संस्थाले यो सहकारी ऐन 2075 र लुम्बिनी प्रदेश सहकारी सङ्घको व्यवस्थाअनुसार विनियममा संशोधन गर्ने कुराहरू भएका छन् र मर्जरका कुराहरू भएका छन्, गाभिने र गाभिनेसम्मका कुराहरू भएका छन् र यदि गाभिने कुरा सहमत भयो भने ठिकै छ, होइन भने हाम्रो सेयर सदस्य र थोरै हुनुहुन्छ। जम्मा 655 जना सेयर सदस्य यो रूपन्देही जिल्लाको अग्रणी संस्था हो। गाभिने र गाभिने कुरा सहमत भयो भने ठिकै छ, होइन भने हामीले हाम्रो सदस्यता वृद्धि गर्नतर्फ जोड दिनुपर्छ कि जस्तो मलाई सेयर सदस्यको तर्फबाट भन्दाखेरि लागेको छ है। यदि गाभियो भने ठिकै छ, होइन भने सदस्यता वृद्धितर्फ हामीले विशेष ध्यान दिनुपर्ने देखिन्छ। कारोबार वृद्धि पनि हुँदै गइरहेको छ। एकजनालाई 25 लाख ऋण दिने प्रस्ताव यहाँ आएको छ। यो चाहिँ राम्रै कुरा हो र जसले गर्दा अहिले यो कोभिड-19 को असरका कारण हुन गएको आर्थिक मन्दीको लागि केही सदस्यले केही गर्न चाहेमा यो संस्थाले सहयोग गर्न सक्नेछ भन्ने मलाई लागेको छ र यति भन्दै मेरा साना सुझावहरू यही अन्त गर्दै यो संस्थाको 17औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दछु। हस्त, धन्यवाद। जय सहकारी। हरूको सम्पूर्ण सेयर सदस्यज्यूहरूको प्रतिनिधित्व गर्दै आफ्ना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। अब सामूहिक बचत तथा ऋण सहकारी संस्था शङ्करनगरका अध्यक्ष शरदय सुरेन्द्र वर्माज्यूलाई आफ्ना शुभकामनाका मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। देवकला भट्टराई म्याडम, जन्मभूमि बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 17औं वार्षिक साधारण सभा समारोहका श्रद्धेय अध्यक्षज्यू, यस समारोहका प्रमुख अतिथि जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका अध्यक्ष एवं प्रदेश बचत तथा ऋण सहकारी सङ्घ लिमिटेडका सञ्चालक आदरणीय प्रकाश भट्टराई सर, उपस्थित हुनुभएका आदरणीय सल्लाहकारज्यूहरू, सञ्चालक समितिका उपाध्यक्ष एवं अन्य सञ्चालक मित्रहरू, लेखा सुपरिवेक्षण समितिका संयोजक एवं सदस्यज्यूहरू, ऋण उपसमिति तथा शिक्षा उपसमितिका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू र रेडियो लुम्बिनी 96.8 मेगाहर्जमा प्रत्यक्ष रूपमा जोडिनुभएका यस संस्थाका सम्पूर्ण सेयर सदस्य महानुभावहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फदेखि र अहिले मलाई यहाँ आमन्त्रण गरियो सामूहिक विकास सहकारीको अध्यक्षको हैसियतले त्यो संस्थाको सिङ्गो 8000 सदस्यहरूको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। अब अध्यक्षज्यूको प्रतिवेदन हामीले सुनिसकेका छौँ। अब हामीले भनिरहँदाखेरि म आफू पनि यो सहकारीको एउटा सल्लाहकार भएको हैसियतले धेरै कुराबाट म परिचित पनि छु र खुसी पनि लाग्छ। वास्तवमा हिजोको यसको थोरै पृष्ठभूमि भन्यो भने हामीलाई लाग्छ यसको संस्थापक अध्यक्ष हाम्रो देवी दाई यहीँ अगाडि हुनुहुन्छ र मलाई लाग्छ यसको पहिलो अधिवेशनबाट म स्वयं यो संस्थाको अध्यक्षको रूपमा चाहिँ निर्वाचित भएर मैले 2 कार्यकाल काम गरेको थिएँ र त्यतिखेर हामीलाई लाग्थ्यो वास्तवमा कुन सन्दर्भमा चाहिँ यो सहकारी संस्थाको हामीले सुरुवात गऱ्यौँ भन्ने धेरै थुप्रै जिज्ञासाहरू पनि छन्। वास्तवमा त्यतिखेरको अवस्था भनेको 60-71 को अवस्थाको कुरा गरिरहँदाखेरि हामी वास्तवमा आम नागरिकहरू पुँजीपतिहरूबाट सामन्तहरूबाट थिचोमिचोमा परिरहेको सन्दर्भमा होइन, अब हामी सबैले आफैले थोरै पुँजी सङ्कलन गरेर भए पनि हामीले आफ्नो गर्ज टार्नुपर्छ, आफ्नो समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ यी खालका सहकारीको चाहिँ हामीले सुरुवात गऱ्यौँ र त्यो सुरुवात गरिरहँदाखेरि त्यतिखेर वास्तवमा चाहिँ ब्याङ्कहरूको पनि त्यत्तिकै चाहिँ विकास ब्याङ्कहरू चाहिँ धमाधम खुलिरहेको अवस्था र हामीले सुरुमा त्यो सञ्चालन गरिरहँदाखेरि हामीलाई त्यो खालको इच्छा जाग्यो। हामीले 61 वर्षतिर चाहिँ यो संस्था चाहिँ सञ्चालन गरिरहँदाखेरि अनि यसो हिसाब गर्थ्यौँ हामीले
कमसेकम त्यतिखेर चाहिँ 1 करोड रुपियाँ हामीले जम्मा गर्दाखेरि विकास ब्याङ्कको सञ्चालन गर्न पाउने अवस्था थियो। मलाई लाग्छ यो 60 हेक्टेयरको कुरा हो, सायद धेरैलाई थाहा पनि होला, ब्याङ्कर्स पनि हुनुहुन्छ यहाँ। र हामीले के सोच्यौँ भने 5 वर्ष पछाडि हामीले कमसेकम 1 करोड रुपियाँ जम्मा गऱ्यौँ भने हामीले पनि यसलाई विकास ब्याङ्कको रूपमा परिणत गर्नुपर्छ र हामीले ब्याङ्कको सञ्चालन गर्नुपर्छ भन्ने त्यो खालको उद्देश्यले हामीले सञ्चालन गरेका थियौँ। यद्यपि त्यो वास्तवमा चाहिँ राम्रो उद्देश्य थिएन। अहिले हामीले हेरिरहँदाखेरि अहिले 17औं साढ सभा हामीले गरिरहेछौँ। यो 17 वर्षको पिरियडमा मलाई लाग्छ यद्यपि हामी कहाँ चाहिँ ठुलो सदस्यसङ्ख्या छैन, सदस्यसङ्ख्या कमै हामीले देखिरहेका छौँ। 655 भनेको त्यति ठुलो सङ्ख्या होइन। सायद हामीले अलि बढी जोड गरेको भए, अलि बढी प्रयास गरेको भए सङ्ख्या वृद्धि पनि हुनसक्थ्यो। त्यो गरेनौँ हामीले। र पनि जति हामी यसमा सहयोगी छौँ सबैले कमसेकम चाहिँ आफै मालिक बनेर, हामी यो संस्थाको आफै मालिक बनेर चाहिँ आफ्ना समस्याहरू, आफ्ना गर्जाहरू टार्ने काममा चाहिँ हामी लागिरहेका छौँ। यस अर्थमा चाहिँ यो संस्था आफैमा चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। र यहाँ अध्यक्षज्यूको प्रतिवेदन कुरा आइरहेको छ। अब अहिले कता कता अब सहकारी विभागको अलिकति अन्यलताका कारणले नै हुनसक्छ, के अरे बहुउद्देश्यीय सहकारी संस्थाहरूको सन्दर्भमा चाहिँ अलिकति अप्ठ्यारो परेको कि भन्ने गरी अध्यक्षको प्रतिवेदन आइरहेछ। मैले पटक पटक योभन्दा अगाडि नै भनेको छु, यसलाई चाहिँ हामीले ठ्याक्कै बचत तथा ऋणमा लैहाल्ने भन्ने कुरा भन्दा पनि मर्जरमा जाने कुरालाई चाहिँ हामीले चाहिँ अगाडि त्यो सोच बनाऊँ। तर पनि अघि भर्खरै हाम्रो एकजना सदस्यले राख्नु भएको छ, सम्भव हुन्छ भने हामीले यसैलाई बचाइराख्न पनि सक्छौँ। अहिले चाहिँ मलाई लाग्छ भोलिको दिनमा सहकारी विभागले यत्तिकै अन्यलता राखेर बस्नु हुँदैन। वास्तवमा चाहिँ भोलिको दिनमा चाहिँ धेरै सम्भावना भनेको चाहिँ बौद्धिक सहकारीको नै हो। अहिले चाहिँ हामीलाई समस्या छ वास्तवमा। अब म आफू अध्यक्ष भइरहेको चाहिँ त्यहाँको चाहिँ एउटा कुरा गरिरहँदाखेरि पनि हामीसँग चाहिँ करिब 2 अर्ब 60 करोडको पुँजी छ। अब अहिले हामीले चाहिँ त्यो पैसा बेचेर लिने मात्रै कुरा गरिरहँदाखेरि चाहिँ त्यहाँ त्यत्तिकै मतलब समस्याहरू पनि त्यहाँ देखिन्छन्। त्यहाँ त्यत्तिकै मतलब कति अप्ठ्यारो त छ नि वास्तवमा चाहिँ त्यो पुँजी लगानी नहुँदा, लिक्विडिटी चाहिँ रहिरहँदा अथवा चाहिँ गलत ठाउँमा चाहिँ मतलब पुँजी लगानी गरिरहँदाखेरि त्यो समस्याहरू, थुप्रै समस्याहरू रहन्छन्। त्यसो भएर सम्भावना भनेको मलाई लाग्छ धेरै राम्रो सम्भावना त बहुउद्देश्यीय सहकारी संस्थामा रहन्छ। तर यसलाई कसरी म्यानेज गर्ने, एउटा सहकारी विभागको पनि चाहिँ उपयुक्त म्यानेजमेन्ट नभएको हुनाले अप्ठ्यारो भइरहेछ। 70% चाहिँ मतलब पुँजीको 70% चाहिँ लगानी गर्ने त भनेको छ। तर सदस्यहरूको बचतलाई लगानी गर्ने अथवादेखि चाहिँ संस्थागत पुँजीको लगानी गर्ने भन्ने कुरा पनि कता कता चाहिँ अन्यल भएको हुनाले नै अवस्था आएको भन्ने लाग्छ मलाई। र यसो भनिरहँदाखेरि चाहिँ मैले फेरि जोड के दिन्छु भने यहाँ रहेका चाहिँ राम्रा खालका चाहिँ बहुउद्देश्यीय सहकारी संस्थाहरू छन् भने हामी कतापट्टि पनि जोड किन नगर्ने। किनभने मलाई लाग्छ हामी सब धेरै यहाँ भएका यो उपस्थित भएका मध्ये धेरै कतै न कतै चाहिँ कुनै कुनै सहकारीमा चाहिँ आबद्ध छौँ। अहिले सहकारी विभागले चाहिँ एउटै प्रकृतिको एउटा पालिकामा एकभन्दा बढी सहकारी संस्थामा रहन नसक्ने व्यवस्था गरेको सन्दर्भमा हामीले चाहिँ यो बहुउद्देश्यलाई चाहिँ बचाइ नराख्ने, म आफूलाई चाहिँ व्यक्तिगत रूपमा मेरो त्यो जिज्ञासा हो। त्यसो भएर चाहिँ त्यो दिशातिर पनि हामी जानुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो चाहिँ यहाँ अध्यक्षज्यूको प्रतिवेदन आइरहेको छ, यो विशेषीकृत सहकारी सङ्घको लगानीको सन्दर्भमा चाहिँ योभन्दा अगाडि नै चाहिँ दर्ता भइसकेको लुम्बिनी प्रदेशकै एउटा विशेषीकृत सहकारी सङ्घ जसले दुग्धको क्षेत्रमा काम गर्ने भनेर चाहिँ सुरुवात भइसकेको पनि छ। यद्यपि केही काम अगाडि बढिरहेको छ, उत्पादनको काम चाहिँ अगाडि बढिसकेको छैन, टाइम लाग्ला किनकि त्यो त्यही खालको चाहिँ अवस्था पनि हो। र त्यहाँ केही लगानी भएको छ। मैले योभन्दा अगाडि एकचोटि भनेको थिएँ, यही तिलोत्तमामा पनि तिलोत्तमा भित्र रहेका सहकारी संस्थाहरू रहेको एउटा तिलोत्तमा विशेषीकृत सहकारी सङ्घ दर्ता हुने प्रक्रियामा छ। त्यसो भएको हुनाले चाहिँ हामी कसैसँग मर्ज हौँला अथवा हामी एकल रूपमा चाहिँ अगाडि बढाउँला, त्यो अवस्थामा पनि कमसेकम हामीले त्यसमा पनि लगानी गर्ने गरी चाहिँ न्यूनतम हामीले 5 लाख रुपियाँको सेयर भन्दा भनेका छौँ। न्यूनतम त्यसमा पनि लगानी गर्ने गरी चाहिँ यो साधारण सभाले चाहिँ त्यो खालको मानसिकता बनाएको र मतलब अध्यक्षको प्रतिमा त्यो गर्न परोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। र मैले धेरै कुरा नराखिकन फेरि पनि के जोड दिन चाहन्छु भने हामीले सकेसम्म बचत तथा ऋण सहकारी सङ्घतिर मात्रै भन्दा पनि सकिन्छ भनेदेखि यसलाई बहुउद्देश्यको रूपमा चाहिँ विकास गर्दै हामी मध्ये चाहिँ अब भोलिको दिनमा चाहिँ साथीहरूले योजना ल्याउने, योजना बनाउने त्यो ढङ्गले चाहिँ अब एउटा सहकारी विभागको पनि मार्गदर्शन आउला, त्यो हिसाबले अगाडि बढ्ने कुरामा पनि अझ पनि सोच बनाऊँ। यिनै शब्दहरू राखेर फेरि पनि यहाँ सम्पूर्णमा यो 17औं वार्षिक साँझ सभाको अवसरमा 2 शब्द बोल्ने अवसर प्राप्त हुने भयो। यसको निमित्त सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। प्रमुख अतिथिको मन्तव्यतर्फ लाग्न चाहन्छु। आजका प्रमुख अतिथि शरदेव प्रकाश भट्टराईज्यूलाई शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। 17औं वार्षिक साधारण सभाका श्रद्धेय सभाध्यक्ष, संस्थाका अध्यक्ष सोमप्रसाद भण्डारीज्यू, देशमा आसीन अतिथि, सामूहिक विकास कोषका
अध्यक्ष तथा यस संस्थाका सल्लाहकारज्यू, यस संस्थाका सल्लाहकारज्यूहरू, उपाध्यक्षज्यू, लेखा समितिका संयोजक, सञ्चालक मित्रहरू, लेखा समितिका सदस्यज्यूहरू र विभिन्न उपसमितिमा रहेर कार्य गर्नुहुने सम्पूर्ण सहकारी कर्मीहरू र आज मैले यहाँ बुझिरहेको छु रेडियो लुम्बिनीले प्रत्यक्ष प्रसारण गरिरहेको छ, त्यस्तै तिलोत्तमा टेलिभिजनले पनि प्रत्यक्ष प्रसारण गरिरहेको हुनाले प्रत्यक्ष प्रसारण मार्फत जन्मभूमि बहुउद्देश्य सहकारी संस्थाको 17औं साधारण सभाको कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई पनि म हार्दिक सहकारी अभिवादन टक्राउँछु। हामीले हुन त विविध कारणले 21-22 वर्ष भइसक्यो जन्मभूमि सहकारी संस्थाको दर्ताको हिसाबले हेर्ने भने 2056 सालको दर्ता छ र हामी 17औं साधारण सभा मनाउँदैछौँ। यो यसको अर्थ हो बिचमा निष्क्रिय भएको संस्थालाई हामीले लिएर यो संस्था सञ्चालन गरेका हौँ र अघि हाम्रो सुरेन्द्र सरले भनिसक्नुभयो, सुरुमा यसको उद्देश्य भिन्नै खालको उद्देश्य थियो, तथापि त्यो उद्देश्य पुरा गर्न सकिएन र मैले पनि त्यसमा अलिकति जोड गरेको थिएँ। एउटा सबभन्दा ठुलो समस्या अहिले मलाई बचत सङ्घमा पनि त्यही समस्या छ, त्यही भोगिरहेको छु। अहिले त्यति बेला यहाँ पनि त्यही समस्या थियो। एकजना कर्मचारीबाट संस्था सञ्चालन गर्नु भनेको असाध्यै जटिल हुँदो रहेछ। अहिले मैले सङ्घमा त्यही समस्या बहन गरेको छु। एउटा कर्मचारी बिदा लिन पर्यो, हिजो हामीले सङ्घलाई बिदा भनेर नोटिस जारी गरेर कर्मचारीलाई बिदा दिएका छौँ र त्यो अनुभूति यो संस्थामा पनि मैले गरेको हुँ र त्यसो गर्नुभन्दा हामीले जुन उद्देश्य त्यो ब्याङ्क बनाउने उद्देश्य परिपूर्ति हुने नदेखिसकेपछि म पनि त्यसमा बढी इन्भल्भ भएको थिएँ। इन्भल्भ के कारणले भएको थियो भने मैले शेयर सदस्य थप्नुपर्छ भन्ने कुरामा म इन्भल्भ भएको थिएँ र धेरै मित्रहरूले होइन 100 जनाभन्दा 1 जना पनि बढाउनुहुन्न भन्ने कुरा पनि उठेको हो। यद्यपि हामीलाई सञ्चालन गर्न गाह्रो भयो, हाम्रो उद्देश्य पुरा नहुने भइसकेपछि सदस्य थपेर जाऊँ भन्ने कुरा सहमति भयो। सायद सुरेन्द्र सर नै त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, म लेखा संयोजकमा रहेर म कार्य गरिरहेको थिएँ। यसरी यो संस्था अगाडि बढिरहेको छ र संस्था सञ्चालन गर्दै जाँदा मैले यहाँ 1-2वटा कुरा आज राख्न मन लागेको छ। मैले बिर्सिन्छु कि भनेर यहाँ टिपेरै लिएर आएको छु। बोल्दा बोल्दै के हुन्छ भन्दाखेरि फ्रेमभन्दा बाहिर गइन्छ कि त्यत्तिकै बोल्दा, त्यस कारणले मैले फ्रेमवर्कभित्र रहेर बोल्नका लागि भनेर मैले 2-4वटा शब्दहरू मैले यहाँ टिपेरै ल्याएको छु। जस्तो हामीले सहकारी संस्था अथवा सङ्घहरूले मुख्य उद्देश्य भनेको सदस्यहरूको सेवा गर्ने नै हो। यो हामी सबैले बुझ्न नै पर्छ। मैले यो किन भनिरहेको छु भने हाम्रो मानसिकता कता कता के भइरहेको छ भने बढी नाफा कमाउने होडबाजीले गर्दाखेरि कतै हाम्रा सदस्यहरू शोषणमा त पडिरहेका छैनन् भन्ने कुराहरू पनि अहिले सहकारी संस्थामा उत्पन्न भएको अवस्था छ। किनभने कुनै पनि सहकारी संस्था गठन हुँदाखेरि आफ्नो कार्यक्षेत्रभित्र रहेका सदस्यहरूको हितका लागि कार्य गर्नुपर्छ भन्ने कुरा सहकारी ऐनमा पनि उल्लेख गरेको छ र हाम्रा सहकारीका विनियमहरूमा पनि त्यो कुरा उल्लेख गरिएको हुँदा हामी कतै त्यहाँबाट विमुक्त भएका छैनौँ। हामीले दिनुपर्ने सदस्यलाई जुन वित्तीय सेवा दिनुपर्ने हो त्यो दिने कुरामा हामी कति सक्षम भएका छौँ त्यो कुरालाई हामीले हेर्नुपर्ने हुन्छ। र अहिले पनि हाम्रो देशमा के भनेको छ भने मैले हाम्रो केशव बडालजीको एउटा किताबमा पढेको थिएँ, अहिले पनि हाम्रो देशमा 50% नागरिकहरूले अझै पनि वित्तीय सेवा पाउन गाह्रो भइरहेको छ अरे। यस्तो अवस्थाबाट हामी गुज्रिरहेको हुनाले हामीले के हो त त्यो भनेको के भन्दा उहाँले उल्लेख गर्नुभएको छ अनौपचारिक रूपमा विभिन्न सेवाहरू लिइरहेका व्यक्तिहरू अहिले छन् भनेको साहु महाजनबाट अझै पनि चर्को ब्याज दरमा पैसा लिने त्यस्ता खालका हाम्रा नागरिकहरू हाम्रा जनताहरू थुप्रै छन् भनेर उहाँले एक ठाउँमा कोड गर्नुभएको छ। यस अर्थमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी सम्पूर्ण पालिकाभरि नेपालभरिका सम्पूर्ण पालिकामा सहकारीको पहुँच पुगोस् र सहकारी मार्फत सदस्यहरूले के गर्नु पर्यो भन्दाखेरि बढीभन्दा बढी राम्रो सुविधा पाउन् भन्ने हाम्रो उद्देश्य रहनुपर्छ। अर्को कुरो यो कस्तो हुँदो रहेछ भने अहिले हामीले लिक्विडिटी भनिरहेछौँ। अहिले महामारीले गर्दाखेरि कोभिडको महामारीले गर्दाखेरि हामीभन्दा माथिका केन्द्रीय सङ्घहरूले मार्गदर्शन गर्दा के भनेका थिए भने तपाईहरूलाई पैसाको क्राइसिस पर्छ, त्यस कारणले तपाईहरूले पैसा कसरी हुन्छ बचाउनुहोस् है भनेर भन्नुभएको थियो।
तर हामीले के भनेका थियौँ, हामी रूपन्देहीकाले भनेका थियौँ, हामीले बसेर भनेका थियौँ हाम्रो रूपन्देहीमा पैसाको क्राइसिस पर्दैन, तपाईँहरू नहात्तिनुहोस्। हामीले काठमाडौँका साथीहरूलाई यही भनेका थियौँ। उहाँहरूले केन्द्रीय सङ्घ मार्फत के भन्नुभएको थियो भने यो महामारीको बिचमा लिक्विडिटीको समस्या पर्छ, त्यो समस्यालाई तपाईँहरूले कसरी हुन्छ व्यवस्थापन गर्नुपर्छ भनेर उहाँहरूले पटक पटक हामीलाई भन्नुभयो। हामीले के भन्यौँ, हामीले रूपन्देहीले राम्रोसँग अध्ययन गरेका थियौँ, हामीलाई त्यो लिक्विडिटीको समस्या पर्दैन, यही भनेको। उहाँहरू अहिले पनि दङ पर्नु भएको छ। पछि के भयो त, ठिक उल्टो भयो, लिक्विडिटी प्रशस्त भयो, हाम्रो पैसा लिएर जानु भएन सदस्यज्यूहरूले। भनेको अर्थ यो क्राइसिसको कारणले गर्दाखेरि आफ्नो छाक टार्न पनि समस्या हुन्छ र त्यो हाम्रो पैसा झिकेर लानुहुन्छ भन्ने अर्थमा उहाँहरूको भनाइ थियो। तर हामीले त्यो भोग्न चाहिँ परेन, त्यो पीडा हामीले भोग्न परेन। त्यस कारणले यो लिक्विडिटी एक ठाउँमा मैले पढेको पनि थिएँ, तरलता कस्तो हुन्छ भने तरल त हो नि, लिक्विडिटी भनेको तरल अवस्था त हो नि। तरल भनेको तरल चिजहरू जहिले पनि के हुन्छ, अग्लो ठाउँबाट तलतिर झर्छ, माथितिर जाँदैन। कहिले पनि तरल चिजहरू अग्लो ठाउँबाट तलतिर झर्छ। त्यस कारणले त्यो तरलतिर झार्ने जुन सन्दर्भ छ, त्यो झार्ने सन्दर्भ भने के हो भने ऋण व्यवस्थापन गर्ने कुराहरू हो। त्यस कारणले हामीले तलतिर कसरी जान्छ, सर र जसरी पनि बगाइदियौँ भनेदेखि, हामीले आफ्नो अनुकूल बगाइदियौँ भनेदेखि त्यहाँनिर पनि सङ्कट आउन सक्छ है, त्यो कुरालाई पनि ध्यान दिनु। त्यस कारणले डाँडामा के हुन्छ, सुक्खा हुन्छ। हामीले जमिनको हिसाबले हेऱ्यौँ भने डाँडा जमिन त सुक्खा हुन्छ, त्यहाँ पानी पुर्याउनु पर्छ नि। भनेपछि हामीले के बुझ्नु पर्यो भने हाम्रो लगानी यसरी गर्नु पर्यो जसले उत्पादनशील क्षेत्रमा के होस्, लगानी होस् भन्ने। अब हामी यद्यपि हामीले गर्न सकेका छैनौँ। र अर्को कुरो, सहकारीमा धेरै समस्या भएको, सहकारी मूल्य मान्यता र सिद्धान्त नबुझेको कारणले गर्दाखेरि अझै पनि समस्या छ। अस्ति एकजना अडिटरले भन्नुभयो एउटा संस्थाले त झगडा कोष नै बाँडिदिएछ। एकजना अडिटरले मलाई सोध्नुभयो, तपाईँले अलिअलि सहकारी बुझ्नु भएको छ के हो यो भनिदिनुहोस् न, झगडा कोषै बाँड्यो अरे। अब झगडा कोष बाँड्नु भनेको त सहकारी सिद्धान्त मान्यता विपरीत कार्य गरेको हो नि त, त्यो नबुझेर हो नि त। त्यस कारणले सहकारीको मूल्य मान्यतालाई हामी सबैले आत्मसात गरौँ, हामी सबैले बुझ्नुपर्ने हुन्छ। किनभने के चिज बाँड्न मिल्छ, के चिज बाँड्न मिल्दैन भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले अनि यो वित्तीय अगुवाहरू भन्छन् कि सहकारीमा पनि काम गर्ने, विभिन्न व्यवस्थापनमा सञ्चालक समितिमा रहेर कार्य गर्नुहुने सम्पूर्ण सञ्चालकहरूलाई पनि यो जानकारी हुनुपर्छ कि हामीले सहकारी संस्था सञ्चालन गरिराख्दाखेरि यो सबै पैसा मेरै हो भन्ने भावना राख्न भएन। हामीभित्र त्यो हुन भएन, मेरो होइन, हाम्रो हो, सबैको पैसा हो, हाम्रो पैसा हो। त्यस कारणले त्यसभित्र संस्थागत पुँजी मात्रै हाम्रो संस्थाको पैसा हो। संस्थागत पुँजी त थोरै छ, यो अहिले हाम्रो हेरौँ त यहाँ संस्थागत पुँजी कति थोरै छ, सबै अर्काको पैसा हामीले खेलाइराखेका छौँ नि। त्यस कारणले त्यो अर्काको पैसालाई म अध्यक्ष भएँ, म उपाध्यक्ष भएँ, म सञ्चालक भएँ भनेर त्यो अर्काको पैसामा मैले आफ्नो हालिमुहाली गर्न थालेँ भने भोलि त्यो संस्थालाई सङ्कट आउँछ। त्यस कारणले त्यहाँनिर पनि हामीले ध्यान दिनुपर्छ। यो अर्काको पैसा हो, यसलाई हामीले सुरक्षा गर्ने जिम्मेवारी हामीले लिएको, त्यो भारी हामीले बोकेको। ठुलो भारी र सानो भारी हुन्छ, कसैले ठुलो भारी, अध्यक्षले ठुलो भारी बोक्नु होला, तलका सदस्यले अलिक कम भारी बोक्नु होला, भारी त भारी नै बोकेको हो। त्यस कारणले त्यो हाम्रो भारी के हो त भन्दा सदस्यहरूको पैसालाई हामीले सुरक्षित राख्ने जिम्मेवारी हाम्रो हुन आउँछ। त्यस कारणले जहिले पनि हामीले मनलाई शुद्ध बनाएर कार्य गर्नुपर्ने हुन्छ। मेरो इष्टमित्र आयो, मेरो दाजुभाइ आयो, मेरो साथी आयो भनेर मैले आफ्ना नर्म्सलाई विपरीत मैले कार्य गर्न थालेँ भने भोलि सङ्कटमा पर्छ है संस्था। त्यस कारणले त्यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। र एउटा पुस्तक मैले पढेको थिएँ, म यहाँ सेयर गर्छु आज, किनभने हामी सञ्चालक छौँ, त्यस कारणले हाम्रो लागि उपयोगी होस् भनेर नि मैले यो बुँदा नै टिपेर लिएर आएको। कुनै पनि सहकारी संस्था सञ्चालन व्यवस्थित रूपले सञ्चालन गर्नका लागि कम्तीमा केही बुँदाहरू ख्याल गरौँ भनेर मैले एउटा पुस्तकमा भेटाएको थिएँ। मेरो आफ्नो उपज होइन है, किताबबाट ल्याएको। कुनै पुस्तकमा लेखेको थियो के गर्ने त भन्दाखेरि सबभन्दा पहिला हाम्रा सदस्यहरू, सहकारी संस्थाका सदस्यहरूले आफूलाई ग्राहक होइन त्यो संस्थाको मालिक हो भन्ने कुरा पहिला हाम्रो मनमा आउनु पर्यो। हामी सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, चाहे व्यवस्थापनका कर्मचारी होस्, व्यवस्थापन कर्मचारीको लागि पनि हो यो। किनभने एउटा व्यवस्थापनको कर्मचारीले रुड बिहेभियर गरिदियो भने त्यो पुरै असर सहकारी संस्थालाई पर्छ। त्यस कारणले सहकारीका कर्मचारी व्यवस्थापनका कर्मचारी पनि हो र सञ्चालक समितिको लागि पनि हो, यो हाम्रा मालिक हुनै भनिदिनु पर्यो। पहिला कुरो त्यो बुझ्नु पर्यो। जस्तो ब्याङ्कहरूमा हामी ग्राहक हुन्छौँ नि त, किनभने हाम्रो सेयर नहुन सक्छ, हामीले डिपोजिट मात्रै गर्न सक्छौँ, हामी सेयर होल्डर नहुन सक्छौँ। तर
सहकारीमा त सेयर होल्डर नभइकन कारोबारी गर्न पाइन्न भनेपछि हामी के हुन् त त्यो सहकारी संस्थाको मालिक हौँ। त्यस कारणले हामीले उनीहरूलाई मालिकको दर्जा दिनुपर्छ। हामी म्यानेजमेन्टका विद्यार्थीले त पढ्छौँ नि कस्टमर इज द किङ भनेर, ग्राहक भगवान हुन् भनेर भन्छौँ नि। हाम्रा सेयर सदस्य झन् मालिक भनेको त अझ ठुलो हुने हो नि त। ग्राहकलाई त भगवान मानेछ भने त हामी त मालिक हौँ। त्यस कारणले हामीलाई मालिकलाई हामीले सम्मान गर्नुपर्छ, हामीले उच्च सम्मानका साथ राख्नुपर्छ। अर्को कुरा, कुनै पनि सहकारी संस्थामा समस्या आयो भने हाम्रा सेयर सदस्यहरूको कारणले होइन, हामी सञ्चालन गर्ने सञ्चालकहरूको कारणले हो भनेर हामीले पनि मनन गर्नुपर्छ। हाम्रो कारणले हो नि त, सदस्यहरूलाई त थाहै छैन। अहिले हामीले जति पनि प्रस्ताव लिएर आएका छौँ, भोलि यो प्रस्तावको कारणले हाम्रो सहकारी संस्था बिग्रियो भने त्यसको जिम्मेवारी त हामीले लिनु पऱ्यो नि। हामी जति पनि बसेका छौँ, सञ्चालक होला, सल्लाहकार होला, लेखा समिति होला, सबभन्दा पहिला त ऊ जिम्मेवार हुन्छ, साधारण सेयर सदस्य हुँदैन। त्यस कारण यो कुरा पनि बुझौँ। र संस्था जोखिममा पर्नु भनेको हामी सबै जोखिममा पर्नु हो भनेर पनि यो माइन्डमा राख्नुपर्ने हुन्छ। कुनै पनि कार्य गर्दाखेरि त्यहाँ जोखिमको मात्रा छ भने त्यसको लागि हामीले माइन्डमा सोच्नु पऱ्यो, त्यो जोखिमलाई हामीले कसरी सल्भ गर्छौँ भनेर यो कुरा पनि ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरो, संस्थाको उद्देश्य भनेको एक दुईवटा कुरा हामीले जहिले पनि बुझ्नुपर्ने हुन्छ। हामीले सामाजिक व्यवसाय भनिरहेका हुन्छौँ। सामाजिक व्यवसाय भनिराख्दाखेरि के हुन्छ, सदस्यको सामाजिक, आर्थिक, सांस्कृतिक अभिवृद्धिका लागि सहकारी संस्थाले कार्य गर्नुपर्छ भनेर भनिरहेको सन्दर्भमा यो व्यवसाय वृद्धिका कार्यहरू पनि गर्नुपर्छ। सहकारी संस्थाले आफ्ना सदस्यहरूको व्यवसायलाई वृद्धि गराउने कार्यहरू, उनीहरूका जीवनस्तर उठाउने कार्यहरूलाई पनि सहकारी संस्थाले अगाडि बढाउनु पर्ने हुन्छ। अर्को के भनेको छ भने, जुन ठाउँमा सहकारी संस्था रहन्छ त्यो ठाउँको समुदायको हैसियत बढाउने कार्यमा पनि भूमिका खेल्नुपर्छ। यो भनिराख्दाखेरि हामीले यस्तो एउटा कोष सम्झिन्छौँ, सामाजिक अहिले सामुदायिक कोष भनेको छ। त्यो किन राखेको? समुदायको जीवनस्तर पनि उठाउने कार्य गर्नु पर्यो। यो मात्रै होइन कि सहकारी संस्थाको मात्रै होइन, जुन ठाउँमा सहकारी संस्था सञ्चालन भइरहेको छ त्यो समुदायका व्यक्तिहरूको पनि जीवनस्तर उठाउने कार्यमा पनि सहकारी संस्थाका सञ्चालकहरू लाग्नुपर्ने हुन्छ र समुदायमा प्रतिष्ठा कायम गर्नुपर्छ। यो सहकारी मलाई एकजनाले सुनाउनु भयो है, त्यो सहकारी संस्थामा त म सदस्य हुन्न, किन हुनुहुन्न भनेर चासो लिएर सुने। केही छैन, खालि आउँछन्, त्यही भाषण गर्छन्, त्यही गर्छन्, केही काम गर्दैनन् भन्नुभयो। हो, त्यो प्रतिष्ठा गुमेको भनिन्छ त्यसलाई। के हुनु पर्यो? त्यो संस्था राम्रो छ, यो संस्थाले राम्रो कार्य गरेको छ, यो उनीहरूलाई सदस्यहरूलाई शोषण गर्दैन, सदस्यको हितमा कार्य गर्छ भनेर त्यो खालको प्रतिष्ठा कायम गराउने काम सञ्चालकको हुन्छ। त्यसकारणले यो कुरामा पनि सञ्चालक समितिहरू बढी जागरुक हुनुपर्छ। त्यस्तै गरी भावना विपरीत ल्याएको हो जस्तो मलाई लाग्छ त्यो, किनभने बचत कहिल्यै पनि सदस्यको बचतलाई हामीले त्यो व्यवसायको सन्दर्भमा, लगानीका सन्दर्भमा कहीँ पनि लगानी गर्न सक्दैनौँ। कहीँ पनि उसले दिएको ऐनअनुसार कहाँ लगानी गर्न पाइने भनेको छ, नेपाल सरकारको डिभेन्चरहरू किन्न लगानी गर भनेको छ, त्यो लघु वित्तमा लगानी गर भनेको छ। त्यसमा लगानी त्यो पैसा त त्यहाँ पनि लगानी गर्न पाइन्न। बचत प्रस्ताव आएको जस्तो मलाई लाग्दछ। हामीले त्यसलाई छलफल गरौँ, मनन गरौँ होइन। हामीलाई अब हामी यो यसमा काम गर्न सक्दैनौँ भने त्यसमा जाऊँ, काम गर्न सक्छौँ भने अगाडि बढौँ र यिनै कुराहरू राख्दै र सहकारी संस्थाहरूको विकासमा हामी सबैले हामीलाई के थाहा छ भने हामीले अहिले पनि नम्स मिचिरहेछौँ। जस्तो एउटा प्राथमिक पुँजी कोषको 10% अथवा टोटल सम्पत्तिको 1% मात्रै लगानी गर्न पाइने भनेको छ। अब हामीले त्यो पक्कै पनि पालना गरेका छैनौँ। थुप्रै कुरा छ कि सहकारीको नम्स पालना गर्न। प्राथमिक पुँजी कोषको 10% भन्दा बढी लगानी गर्न पाइन्न, अथवा यो कुल सम्पत्तिको 1% भन्दा बढी लगानी गर्न पाइन्न भनेर लेखेको छ। अब हामीले पालना गर्न सक्छौँ सक्दैनौँ। त्यस कारणले म त के भन्छु भने प्रदेशको ऐन होस्, सहकारी सङ्घीय ऐन होस् अथवा स्थानीय पालिकाको ऐन होस्, हामी सबैले अध्ययन गरौँ, पढौँ, बुझौँ अनि सहकारी संस्थालाई अगाडि बढाउँ। हामीले यसलाई जीवन्त राख्न सक्छौँ भने हामीसँग केही उपाय छ भने जीवन्त राखौँ, सक्दैनौँ भने हामीले पक्कै पनि मर्जरमा गएर यसलाई चाहिँ ठुलो संस्था बनाऊँ। स्मल इज ब्युटिफुल, लार्जर इज पावरफुल भन्छ। त्यस कारणले सानो भयो भने सुन्दर हुन्छ। हामी सबैलाई थाहा छ सानो बच्चालाई कति माया लाग्छ, चाहे त्यो जनावरको बच्चा होस् चाहे मान्छेको बच्चा होस्, सानो हुँदा हामी कति माया गर्छौँ। स्मल इज ब्युटिफुल, लार्जर इज पावरफुल। ठुलो भयो भने शक्तिशाली हुन्छ, पावरफुल हुन्छ, सबैले त्यसलाई चाहिँ हेर्छ, दृष्टिकोण राख्छ। त्यस कारणले त्यो अर्थमा हामीले मर्जरमा त अब सहकारी ऐनले पनि मर्ज गर भनेको छ। विशेष गरेर बढी जोड दिएको छ बचत तथा ऋणलाई हो।
तर पनि अब हाम्रो चाहिँ उद्देश्यको कारणले गर्दाखेरि हामीले त्यसमा जानुपर्ने अवस्था देखिएको छ। त्यस कारणले यसलाई हामीले स्वच्छ छलफलद्वारा यसलाई पनि अगाडि बढाउँ र यिनै शब्दहरू राख्दै यो 17औं वार्षिक साधारण सभाको भव्य सफलताको शुभकामना सिङ्गो रूपन्देही बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड र प्रदेश सहकारी सङ्घको म अहिले भर्खरै हाम्रो दर्ता भएको छ प्रदेश सहकारी सङ्घ, त्यसको पनि म सञ्चालकमा जाने मौका पाएको छु र त्यसको तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई यो साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै मेरा शब्दहरूलाई यही विश्राम दिन्छु। हवस् त, जय सहकारी। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी खुला सत्रको अन्त्यतिर आइपुगेका छौँ। अब हामीले प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। हामी उहाँलाई मायाको चिनो प्रदान गर्नेछौँ। त्यसपछि हाम्रो खुला सेसनको कार्यक्रम समापन हुनेछ। चिनो प्रदान गरिदिनु हुन जन्मभूमि बहुउद्देश्य सहकारी संस्थाका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। साथै ग्रहण गर्नको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो अतिथिज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनको लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै ग्रहण गर्नको लागि अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब यो खुला सत्रको कार्यक्रमको समापन गरिदिनु हुनको लागि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष विष्णु प्रसाद भण्डारीज्यूलाई लगायत सञ्चालक समितिका सदस्यज्यूहरू, लेखा समिति संयोजक, निवर्ता भवन अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरू, उपस्थित सम्पूर्ण पत्रकार, सम्पूर्ण शेयर सदस्य मित्रहरू, सम्पूर्णमा आज हाम्रो साधारण सभामा उपस्थित भई हाम्रो संस्थाको 17औं साधारण सभामा गौरव शोभा बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो पहिलो सत्र यहीँ बन्द भएको घोषणा गर्छु।